हामीलाई अहिले तत्काल दिनुहुन्छ ईश्वरले। कसैलाई शङ्का पर्छ भने आएर विचार गरे हुन्छ, प्र्याक्टिकल गरे हुन्छ। यो ईश्वर कुनै धर्मको हुनुहुन्न, कुनै जातको हुनुहुन्न। मेरो समस्या धेरै थियो, म समस्या भन्यो भने आधी घन्टा दिनभरि नै लाग्छ, तर म छोटकारीमा थोरै थोरै भन्छु। के अरे, सच्चाइ ल्याएपछि म निको भएँ, सत्यको ईश्वरलाई पाएँ, म निको भएँ। श्रीमतीले चाहिँ नि हल्लिने अनि पाठेघरको खराबी थियो, डाक्टरकोमा गएको पाठेघर फाल्नुपर्छ भन्यो, अनि त्यसपछि लामा कहाँ गयो भने देवी लाएको झाँक्री लाएको भन्ने, सच्चाइमा गयो भने सन्चो हुन्छ, त्यो रीतिथितिलाई पनि छोड्नु पर्दैन भनेर हामी चाहिँ सच्चाइमा खोज्दै गम। ईश्वर त्यति महान हुनुहुँदो रहेछ, परमात्मा त्यति महान हुँदो रहेछ। जुन दिन हामीले परमेश्वरलाई चिन्न सफल भयौँ, त्यो दिनबाट परमेश्वरले हाम्रो बिमारहरू, हाम्रो कारोबारहरू, जति हामी पीडित थियौँ ती सब नाश गरेर अहिले हामीलाई परमेश्वरले यति उच्च स्थानमा राख्नु भएको छ। म परमेश्वर मानेको त मैले टिका नलाउने उसमा नि गएँ, म चर्चमा नि गएँ, 7 वर्ष चर्चमा गएँ, तर मैले उद्धार भनेपछि मैले एउटा नि पाइन पाउन सकिनँ। एकदम रोगी, धेरै पाठे घरको चाहिँ 4 वर्षदेखि उल्टा क्यान्सर भएर भरतपुरमा गएर सेक्दै आउँदै गरेको अवस्था, अनि चाहिँ मुटुको चाहिँ समस्या, अनि चाहिँ थाइरोइड, अनि पिसाब बगिराख्ने हरेक समस्या। नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ पूजा फिल्म्स र डिसी टिभीको संयुक्त प्रस्तुति कार्यक्रम जनताको सन्तुष्टि। दर्शकबिन, म निरन्तर सबैजनासँग जोडिरहेको छु र उहाँहरूका भनाइहरूलाई जस्ताको तस्तै जोडिरहेको छु। नमस्ते आमा। नमस्ते। हजुरको शुभ नाम? मेरो नाम मैना। कहाँबाट आउनुभएको? म दमौलीबाट आएको। दमौली, त्यति टाढाबाट यहाँ आउनुभएको? हजुर। यहाँ चाहिँ के का लागि आउनुभएको, के समस्या थियो? यहाँ सबैजना आइसकेपछि समस्या मुक्त हुन्छन् भनेर र समस्याबाट मुक्त पाइन्छ भनेर आउनु हुँदो रहेछ, होइन? तपाईँ के समस्याले आउनुभयो र तपाईँका समस्या मुक्त भए कि भएनन्? मेरो समस्या धेरै थियो, म समस्या भन्यो भने आधी घन्टा दिनभरि नै लाग्छ, तर म छोटकारीमा थोरै थोरै भन्छु। मेरो समस्या थियो, पहिला म धेरै पीडित थिएँ, मेरो हरेक रोग बिमारले म पीडित थिएँ, म मरे शरीर थियो कि मेरो शरीर, मेरो एउटा शरीरमा मैले गनेर बस्थेँ, 6-7 रोग थियो कि मेरो शरीरमा रोग थियो। त्यो रोगहरू म परमेश्वर मानेको त मैले टिका नलाउने उसमा नि गएँ, म चर्चमा नि गएँ, 7 वर्ष चर्चमा गएँ, तर मैले उद्धार भनेपछि मैले एउटा नि पाइन पाउन सकिनँ, या अहिले उद्धार पाउन सकिनँ। मेरो मुटु दुख्ने रोग थियो, बिमार थियो, मेरो डक्टरले भन्नुहुन्थ्यो कलेजो खराब छ, यो अपरेसन पत्थरीको पित्ते थैला थैली फाले, के अरे कलेजो खराब छ भन्नुभएको थियो, यो के अरे अपरेसन गर्न जाँदा, अनि फेरि त्यो अपरेसन गरेँ, पित्ते थैली फालेँ, अनि फेरि मलाई पोहोर बैशाखमा ठुलो ऊ ज्वरो आउने, शरीरहरू दुख्ने, टाउको दुख्ने हरेक भयो, अनि के अरे गण्डकीमा मेरो श्रीमानले लानुभयो, अनि श्रीमानले लानुभयो, एक हप्ता बसेँ, तर मैले दिनको 2 फेर रगत थुतेर ऊ गर्नुहुन्थ्यो, मैले सोध्थेँ के कस्तो रिपोर्ट आयो, के आयो रिपोर्टमा भनेर सोध्थेँ, कहिले कसैले भन्नुहुन्थ्यो टिबी, कसैले भन्नुहुन्थ्यो सुगरको लक्षण छ, कसैले भन्नुहुन्थ्यो क्यान्सरको लक्षण छ, कसैले भन्नुहुन्थ्यो केही है, त्यस्तो गरेर सोध्थेँ, अनि आखिरीमा त्यत्रो सल्यान पानी चढाएका छन्, के अरे औषधि खुवाएका छन्, दिनरात केयर गरिराखेका छन्, तर पनि मैले उद्धार पाउन सकिनँ, म निको हुन सकिनँ। अनि मेरो छोरीले, ठुलो छोरीले के अरे सच्चाइ ल्याएपछि म निको भएँ, सत्यको ईश्वरलाई पाएँ, म निको भएँ। मेरो यो टाउको कसरी पुग्नुभयो तपाईँ? ठुलो छोरी भन्नुभयो, सच्चाइ ल्याएपछि भन्नुभयो, तपाईँ ल्याए कि तपाईँ त्यो ठाउँमा पुग्नुभयो, यो ठाउँमा पुग्नु? मेरो छोरीले सुसमाचार सुनाएर म यो सत्यको ईश्वरलाई खोज्दै आएँ।
जस तपाईँको छोरीले भन्नुभयो कि यस्तो ठाउँमा गएपछि ठिक हुन्छ भनेर भन्नुभयो, र कुन कुन जुन सुरुमा तपाईँलाई कहिले क्यान्सर छ, कहिले चाहिँ तपाईँलाई टिबी छ, कहिले चाहिँ अनेकौँ रोग छ भनेर भनिरहेको छ, कुन चाहिँ हस्पिटलमा यस्ता खालका कुराहरू भइरहेको? गण्डकी हस्पिटलमा। गण्डकी हस्पिटलमा छ। र यहाँ आइसकेपछि तपाईँ ठिक हुनुभएको कति भयो? अहिले ठिक हुनुहुन्छ? अहिले के अरे पोहोर जेठको 1 गते परमेश्वरलाई विश्वास गरेको मैले, रोमी 10:9 हजुर विश्वास गरेँ, मैले ग्रहण गरेँ। त्यो ग्रहण गरेको दिनदेखि मलाई सब मेरो रोग ठिक भयो। अहिले चाहिँ ठिक हुनुहुन्छ? अहिले म भला चङ्गा छु। अब दर्शकहरूलाई के भन्नुहुन्छ? जुन दर्शकहरूले लाग्छ कि यो आमाले के बोलिरहनु भयो होला, साँच्चीकै ठिक भयो होला त भन्ने कतिजना दर्शक हुनुहोला, उहाँ दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिममा तपाईँ? उहाँहरूलाई भन्छु म दुःख के अरे आफ्नो दुःख पीडा आफ्नो हरेक रोग बिमार परमेश्वरको यो सत्य उसमा सच्चाइमा आएर के अरे विश्वासको भरमा निको होस्, हरेकलाई निको होस् भनेर म त्यो भन्न चाहन्छु। जो तपाईँ ठिक हुनुभयो र अरूलाई पनि यहाँ आएपछि ठिक हुनुहोस् भन्न चाहन्छु। हजुर हजुर, ठिक होस् सबैलाई हरेकलाई भन्ने म चाहन्छु। टाढाबाट आउनु भएको रहेछ, खुसी लाग्यो। तपाईँका विचारहरू हामीले जस्ताको तस्तै दर्शकहरू समक्ष राखेका छौँ। यहाँ अर्को अङ्कल हुनुहुन्छ, उहाँसँगको कुराकानी पनि जोड्न चाहन्छु। नमस्ते। हजुर नमस्कार। हजुर तपाईँको घर चाहिँ? मेरो घर पहिला त म बागलुङ बसेको, अहिले पोखरामा आएको चाहिँ अहिले 4-5 भयो। र तपाईँको समस्या चाहिँ के थियो र यहाँ आएपछि तपाईँले के पाउनुभयो? मेरो समस्या त पहिला समस्या श्रीमतीमा थियो, श्रीमतीले चाहिँ नि हल्लिनी अनि पाठे घरको खराबी थियो। डाक्टरकोमा गएको पाठे घर फाल्नुपर्छ भन्यो, अनि त्यसपछि लामा कहाँ गयो भने देवी लगाएको झाँक्री लगाएको भन्ने। अब म डाक्टर उहाँ काठमाडौँको भोला रिजालसम्म पुगेँ म, उहाँ अनि भोला रिजाल अनि ओचो कमल पोखरीमा थियो पहिला, उहाँसँग देखाएँ। अनि यहाँका डाक्टरहरू भ्याएर लामाहरू भ्याएर काठमाडौँ देखाउँदा उहाँले पनि पाठे घर अहिलेलाई फाल्नु पर्दैन भनेर सुई लगाइदिनु भयो। त्यसपछि फेरि हामी घर आइयो, घर आउने काम्ने व्यथा, पाठे घरको खराबी र शरीर सुक्ने फुलिने अनि अनगिन्ती रोगहरू श्रीमतीमा सुरु भयो। त्यसपछि त्यसको टेन्सनले अनि मलाई पनि प्रेसर बढ्ने, अनि त्यसपछि मुटु खराब भएछ, युरिक एसिड बढ्ने, मलाई पनि त्यसको टेन्सनले बढी पीडा भयो। र हामीहरू दिदी दुइटा बुढाबुढी भएर भौँतारी रहेर हिँडेका थियौँ, प्रत्येक ठाउँमा लामा झाँक्री देखाइयो, अनि त्यसपछि डाक्टरहरूलाई देखाइयो, भएको पैसा पनि सिद्ध्याइयो। त्यसपछि कहीँ हामी गएर कहीँबाट उद्धार पाइएन। त्यसपछि अब हामी जसरी पनि सन्चो त हुनु पर्यो, अब मर्ने भइयो, पैसा पनि भ्याइयो, अब हामीलाई बिमारले पनि खतम पार्यो भनेर हामीहरू त्यसरी भौँतारिएका थियौँ। त्यति बेला हामीले चाहिँ नि कति चाहिँ अरू लामा धामीहरूमा हरेक मन्दिरहरूमा गइयो, कहीँ गएर केही पूजा पाठ गर्ने हरेक किसिम गरियो, उद्धार कहीँ पाइएन। अनि त्यसपछि हामी चर्चमा भए पनि गएर उद्धार पाइन्छ अरे भनेको सुन्यौँ। त्यहाँबाट गएर चर्चमा जाँदाखेरि लौ तिमीहरूले यो क्रिया काष्ट गर्न हुँदैन, बिहा वर्तन गर्न हुँदैन, यस्तो सिन्दुर पोते लाउनु हुँदैन, दाजुभाइ छोड्नुपर्छ भन्ने किसिमका कुराहरू भए, ल त्यसबाट त्यस्तो हुन्छ भने त नजाने भयो भनेर त्यहाँ गइएन। अनि पछि फेरि ल यो सच्चाइ आएछ अरे, सच्चाइमा गयो भने सन्चो हुन्छ, त्यो रीतिथितिलाई पनि छोड्नु पर्दैन भनेर हामी चाहिँ सच्चाइमा खोज्दै गम त्यहाँ यहाँ आएपछि तपाईँ रीतिथिति चाडबाड तिहार पर्व क्रियाक्रम धर्म सबै गर्न मिल्छ? हामीले गरिन्छ, हामीले श्राद्ध गरिन्छ, सबै आफ्नो रीतिथितिलाई पनि उ गरिन्छ। हामी सिर्फ हामी त्यसरी त्यत्रो समस्या बोकेर हामी परमेश्वरमा आइयो। सुरुमा आउँदाखेरि यो चाहिँ यो पढेर सुनेर के सन्चो होला र पनि भनेको विश्वास मानेका थिएनौँ, तर परमेश्वरले जब हामी परमेश्वरमा प्रवेश गरियो तब हामीलाई परमेश्वरले काम गर्न सुरु गर्नुभएको रहेछ। ईश्वर त्यति महान हुनुहुँदो रहेछ, परमात्मा त्यति महान हुँदो रहेछ। जुन दिन हामीले परमेश्वरलाई चिन्न सफल भयौँ त्यो दिनबाट परमेश्वरले हाम्रो बिमारहरू, हाम्रो कारोबारहरू, जति हामी पीडित थियौँ ती सब नाश गरेर अहिले हामीलाई परमेश्वरले यति उच्च स्थानमा राख्नु भएको छ। हामीलाई त्यो व्यवहारबाट पनि उम्काएर व्यवहारमा पनि माथि ल्याउनु भयो, दुइटै बुढाबुढीको रोग पनि सन्चो गराउनु भयो। तपाईँको के रोग थियो? श्रीमतीको त तपाईँले पाठे घरको समस्या भन्नुभयो होइन, तपाईँको र श्रीमतीको के रोग थियो र यहाँ आइसकेपछि कसरी ठिक भयो छोटकरीमा भनिदिनु होला?
यहाँ आइसकेपछि उसलाई हल्लिनी व्यथा थियो, पाठेघर फ्याँक्नुपर्छ भनेर पाठेघर कुहेको थियो, सुन्निने र सुक्ने व्यथा थियो, अनगिन्ती रोगहरू थियो। परमेश्वरले यो रोग त्यो रोग भन्नु भएन, शरीरको रोगहरू जम्मै फालिदिनु भयो। अनि उसलाई चङ्गा भएपछि बल्ल मलाई विश्वास लाग्यो। अनि मेरो फेरि म गङ्गालालमा पुगेर मेरो मुटु चेक गर्दा तपाईँको मुटुको धड्कन बढेछ, अब मुटु जिन्दगीभरि दबाई खानुपर्छ भनेर मलाई मुटुको दबाई पनि दियो। म 12 वर्षको उमेरमा लोटेर यो ढाड पनि भाँचिएको हो, त्यहीमाथि यो दुष्टले अहिले आक्रमण गरेर हरेक किसिमबाट चाहिँ पस्यो अनि मुटु खराब गराएर त्यहाँ उहाँ गएर त्यसो गरिसकेपछि म पछि यहाँ परमेश्वरमा प्रवेश गरिसकेँ। अहिले मैले त्यस्ता दबाई सबाई केही खाँदिनँ, मलाई चाहिँ हृष्टपुष्ट बनाउनु भएको छ। मैले के भन्न चाहन्छु भने जति पनि दर्शकहरूले टिभी हेरिरहनु भएको छ उहाँहरूलाई मैले के भन्न चाहन्छु भने हाम्रो परमात्मा परमेश्वर पिता जीवित हुनुहुन्छ, उहाँ चाहिँ प्रत्यक्ष दर्शार्थी हुनुहुन्छ, उहाँ अनदेखे भएर देखेर काम गर्नुहुन्छ। हामीले उहाँलाई विश्वास गर्नुपर्छ, हामीले उहाँको काम गर्नुहुन्छ, ईश्वर परमात्मा हुनुहुन्छ, यो ग्यारेन्टी छ। किनभने हामीले पाएका छौँ, भोगेका छौँ, र ईश्वरलाई चिन्न मौका उहाँहरूले पनि पाउनुपर्छ। सबैले ईश्वर चिन्नुहुन्छ, ईश्वर कुनै धर्मको हुनुहुन्न, कुनै जातको हुनुहुन्न, प्रत्येकलाई ईश्वरले काम गर्नुहुन्छ। जसरी एउटा सूर्यले संसारलाई रोशनी दिएको छ यो त्यो भन्दैन, सबैलाई दिएको छ। हावा जसरी चलेको छ त्यो हावाले कुनै जात भन्दैन, कुनै केही भन्दैन, त्यसले प्रत्येकलाई हावा दिएको छ। त्यस्तै एउटा ईश्वर पनि महान हुनुहुन्छ, उहाँले सबैको काम गर्नुभएको छ। त्यस्तो ईश्वर महान ईश्वरलाई हामीले चिन्न पाएका छौँ। अहिले सत्ययुग, अहिले ईश्वरले हाम्रो हातबाट काम गर्नुहुन्छ, बिमारीको टाउकोमा हात राखे सन्चो हुन्छ, हामीलाई उहाँले बोल्ने भाषा दिनुभएको छ, अन्य भाषा भन्छन् त्यसलाई, अनि हामी उहाँको भाषाबाट बोल्न सकिन्छ। सर्पको बिखाए पनि लाग्दैन भन्नुभएको छ। अहिले मलाई डाक्टरले गेडागुडी नखाऊ, चिल्लो नखाऊ, अनि के अरे कुनै ताकतिलो चिज नखाऊ भन्थ्यो, अहिले ईश्वरको काममा आएपछि, ईश्वरको नाममा आएपछि मलाई जे खाए पनि केही हुँदैन, हृष्टपुष्ट भएको छु। ईश्वरमा सिर्फ हप्ताको एक दिन महिमा गर्छु र ईश्वरको नाम लिन्छु। कुनै पैसा दिनु पर्दैन, कुनै कसैलाई केही गर्नु पर्दैन, आफ्नो बिस्तारमा बसेर हे ईश्वर परमात्मा भनेपछि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। यति महान ईश्वर हुनुहुन्छ, कोही दुःख पीडामा परेको छ भने, कुनै समस्यामा छ भने त्यसले एकचोटि ईश्वरको ठाउँमा आएर कुरा राखोस् अथवा त्यो कुरा बुझोस्, हामीलाई कुनै अरू चिजको खाँचो पर्दैन, यो कुरा ग्यारेन्टी छ। यति महान ईश्वर हुनुहुन्छ, यो सत्ययुग फर्केर आएको हो। हामीले भन्दै सत्ययुग भनेको तपाईँको अहिले ईश्वरले के भन्नु भएको छ भने तेरो मन सफा गरेर आइज मसँग। तेरो मन सफा भनेको के हो भने चोरी चकारी नगर्नु, अर्कालाई नराम्रो नसोच्नु, हत्या हिंसा नगर्नु, नचाहिँदो नबोल्नु, रिस नउठाउनु। यदि सत्यको मान्छे त्यो भयो भने त्यसले सत्य बोलेपछि त्यसको कुरो लागु हुँदो रहेछ। कि सत्य ऋषिहरूका पालामा पनि तपस्या गरेर तिनीहरूले भनेको कुरा पुग्थ्यो भने हामी पनि अहिले ईश्वरले हामीलाई पनि त्यस्तै बनाउनु भएको छ। त्यो प्र्याक्टिकल मलाई उधारो कुरो होइन, प्र्याक्टिकल गरेर हेर भनेर ईश्वरले नै भन्नुभएको छ। हामीले गरेर पछि पाइन्छ अरे भनेर गर्ने होइन, हामीलाई अहिले तत्काल दिनुहुन्छ ईश्वरले। कसैलाई शङ्का पर्छ भने आएर विचार गरे हुन्छ, प्र्याक्टिकल गरे हुन्छ। यो ईश्वर कुनै धर्मको हुनुहुन्न, कुनै जातको हुनुहुन्न। अहिलेसम्म हामीले ईश्वर चिन्न पाइएको थिएन, दुःख पाइएको थियो। चाहे ईश्वरले त तपाईँको क्यान्सर, किडनी खराब, जति पनि संसारिक जति पनि छन् संसारमा भएका रोगहरूलाई सन्चो गराएरै देखाउनु भएको छ। अब त्यो ईश्वर छैन भनेर कसरी पत्याउने? जब काम गरेर देखाउनु भयो, प्र्याक्टिकल गरेर देखाउनुहुन्छ, उसी समय देखाउनुहुन्छ। त्यही हिसाबले हामीले विश्वास गरेका छौँ। त्यो विश्वास काम गर्दै जानुहुन्छ, उहाँले हाम्रो विश्वास बढ्दै जानुहुन्छ। ईश्वर हुनुहुन्छ, महात्मा परमात्मा ईश्वर हुनुहुन्छ। अहिले पनि सुख, मरेपछि पनि सुख, त्यस्तो ईश्वर हुनुहुन्छ। यो कसैमा शङ्कै नलिए हुन्छ कसैले। थ्याङ्क यू सो मच तपाईँका विचारका लागि। हजुर नमस्कार, मेरो चाहिँ रामचन्द्र गौतम हो, मेरो चाहिँ घर चाहिँ दिताल हो, अहिले बस्ने चाहिँ लेक साइडमा बस्छु। के समस्या थियो र तपाईँ यहाँ आइसकेपछि तपाईँको समाधान, समस्याको समाधान भएको हो त? मलाई चाहिँ पहिल्यैबाट एकजना नानी थिइन् होइन, त्यो चाहिँ मेरो साली नानी, उनले चाहिँ 2-3 वर्ष पहिल्यैबाट मलाई चाहिँ भनेको भने गर्नु गर्दै थिइन् उसले। अनि गर्दाखेरि मैले चाहिँ विश्वास लाग्दैन थियो, त्यो चाहिँ क्रिस्चियन धर्म हो, त्यहाँ जानु हुँदैन, किनभने बाइबलै चाहिँ अध्ययन गराइन्छ, बाइबलका चाहिँ त्यो वचनहरू भनिन्छ भने क्रिस्चियनै एकदम आत्मैबाट चाहिँ हाम्रो अन्तरात्माबाट चाहिँ जब आएन भने कसैले पनि उद्धार पाउँदैन। यहाँ मैले स्पष्ट यस मिडिया मार्फत मैले सबैलाई जानकारी गराउने नै हुन्छ, जसले अन्तरात्माबाट चाहिँ एकदम विश्वास गरेर त्यसले चाहिँ टेक्निकले त्यस
अन्त उदाहरण के छ भने यहाँ चाहिँ हाम्रो लेक साइडमा एकजना दिदी हुनुहुन्थ्यो, फलफुल बेच्दै हुनुहुन्थ्यो, चाहिँ एकदम रोगी, धेरै पाठे घरको चाहिँ 4 वर्षदेखि उनी क्यान्सर भएर भरतपुरमा गएर सेक्दै आउँदै गरेको अवस्था, अनि चाहिँ मुटुको चाहिँ समस्या, अनि चाहिँ थाइरोइड, अनि पिसाब बगिराख्ने हरेक समस्या, धेरै पैसा सकिसक्नु भयो ठ्याक्क। म त्यो बेला नि कता कताबाट म जुटेछु क्या, अब ईश्वरको योजना भनौँ, अब हामी त ईश्वर मान्ने मान्छे होइन, ईश्वरको योजना अनुसार उहाँ पुगेछु, अनि पुगेपछि ओहो भाइ आउनुभयो, म त सचै कहिले जानुहुन्छ मलाई लैदिनु, हामीले कसैलाई पनि हामी जबरजस्ती गर्दैनौँ, ठिक छ, उहाँको अन्तरात्माबाट चाहन्छ भने हामी ल्याइदिन्छौँ होइन, सुसमाचार भनिदिने हो, त्यहाँ उद्धार छ के अरे, यस्तो भएछ के अरे भन्ने हामीले भनिदिने होइन, जे छ उही भन्ने हो नि त हामी त होइन, तर चाहिँ जानुहोस् जानै पर्छ, त्यहाँ उद्धार पाउँछ भन्ने हामीले त्यसरी ल्यायो भने त्यो मान्छेले उद्धार पाउँदैन, अनि उहाँलाई चाहिँ मैले बिस्तारै म जान सक्दिनँ बाबु कसरी जाने भन्नुभयो होइन, ट्याक्सीमा लैजाउँला नि त बिस्तारै, ठिक छ हजुरले चाहनुहुन्छ भने, नचाहिकन म लान्न, फेरि चाहनुभएछ आछ हजुरको अन्तरात्माबाट हो भने त अँ हो बाबु म त जान्छु, मैले हिजो बेलुकैदेखि त सम्झेको थिएँ, हजुरको फोन नम्बर नभएको हुनाले म यतिकै बसिकौँ भनेर उहाँले भन्नुभयो, अनि उहाँलाई चाहिँ मैले बिस्तारै, अनि पर्सिपल्ट जाँदाखेरि त ट्याक्सीमा ल्याउने भनेको मान्छे त मेरो स्कुटरमा बसेर आउन सक्ने योग्यको बनाइसक्नु भएछ, किनकि उहाँको अन्तरात्माबाट विश्वास जाग्यो नि, अनि मैले बिस्तारै यहाँ ल्याएँ होइन, ल्याएर सच्चाइको यो चाहिँ भवनमा टेक्ने बित्तिकै उहाँको पिसाब एकदम बगिरहेको थियो अरे, ठ्याक्कै बन्द भयो, बन्द भएपछि अनि उहाँले चाहिँ छोरालाई फोन गर्नुभयो, बाबु मेरो त पिसाबै बन्द भयो, अब म त सबै निको हुने भयो भनेर उहाँको झन् बढी विश्वास बढेछ होइन, अनि हजुरको मैले झुट बोले होइन, स्पष्ट जियो त्यही बोले होइन, उहाँलाई म अगाडि राखेर नि बोल्न सक्छु भन्न सक्छु, अनि उहाँ चाहिँ एक हप्तापछि जाँदा त उहाँ त टक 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 खाना बनाइराख्नु भएको, छोरालाई नि खाना बनाउनु लगाएको, अनि उता चाहिँ तरकारी बनाइराख्नु भएको, बाबु मैले त अहिले त दर भात नि खान्छु, अन्डा नि खान्छु, मेरो मुटु कता लैदिनु भयो है, ल्याइहाल्नुहोस् त, मेरो पाठे गर्ने ठिक भएछ, पिसाब पनि बन्द भएछ, म त अब किन औषधि खाने, यो औषधि मलाई हुने भए त आज कयौँ वर्ष, 5 वर्ष 4 वर्ष 5 वर्षदेखि त मैले औषधि खाएँ, यो औषधिले गर्ने भए मलाई केही गरेन, अब ईश्वरले गर्नुहुन्छ नि त्यो, मैले डस्टबिनमा फाल्ने बाबु म त निको भएँ ठिक, अस्ति यहाँ पनि आउनुहुन्छ, छमछम नाप्नुहुन्छ, आनन्द जानुहुन्छ, मजाले काम गर्नुहुन्छ, अब त्यो झोलन्त मेरो उदाहरण, त्यहाँबाट अनि म बढी उत्साहित भएँ, अनि ईश्वर हुनुहुन् रहेछ नि त, शक्ति त रहेछ नि, अनि फेरि मैले अरू दुईवटा झोलन्त उदाहरण के देखेँ भने, मेरो अन्टी हुनुहुन्छ, उहाँ अहिले म हजुरलाई भन्थेँ, अब यहाँ त मैले देखाउन सकिनँ होइन, उहाँ आफ्नो ठाउँमा हुनुहुन्छ, उहाँ पनि चाहिँ अस्ति भर्खर हो, 1.5 महिना 2 महिना 3 महिना जति यस्तै भयो लगभग, उहाँ चाहिँ मणिपाल हस्पिटलमा ल्याएको अवस्था थियो, जब चाहिँ म त्यहाँ गएँ, गएको बेलामा यो खाला पुरै गएको थियो, अनुहारमा केही थिएन, सबै एकदम बिजोग अवस्थामा थियो, उहाँको चाहिँ अवस्था नै यति नाजुक थियो, केही गर्न नसक्ने, उहाँले त त्यो हड्डीको क्यान्सरको शङ्का गर्नुभयो रहेछ मणिपाल हस्पिटलले, उहाँले हामी सक्दैनौँ तपाईँ भरतपुर जानुहोस् भनेपछि, उहाँको अवस्था थिएन, नाजुक थियो, अनि त्यहाँ गाउँलेहरूले पैसा उठाएर 20,000-30,000 कति हामीले जम्मा गरिसकेका छौँ उहाँलाई भरतपुर लानको लागि भनेर अनि भनिरहेको थिएँ, त्यो अवस्थामा म त्यो उहाँ पुगेपछि अनि उहाँलाई सोधेँ मैले, यस्तो यस्तो उद्धार हुने ठाउँ छ के अरे आन्टी, के कस्तो हजुरको अन्त आत्माबाट हुन्छ भने भन्नु, नत्र भने हामी जबरजस्ती भन्दैनौँ है, कस्तो छ हजुरलाई कस्तो लाग्छ भन्दाखेरि, होइन बाबु म त विश्वास लाग्छु नि, निको हुन्छ भने त म त गर्छु नि बाबु, उपाय छैन, त्यो 2-3 दिनपछि त उहाँ धेरै ठिक हुनुभयो, त्यसपछि 3-4 दिनपछि त मलाई ठिक हुँदै गयो, त्यो अनुहारको के जुन त्यो पनि एकदम पुरा जस्तातस्तै भएर आयो है, उहाँ चाहिँ जस्ता 8-10 दिनपछि त उहाँ यहीँ सचाइमा आउन सक्ने हुनुभयो।